होइन फोहोर छ त यार। आज चाहिँ डेलिभरी जाँदै डेलिभरी बिहान बिहान जाडोमा यस्तो गाह्रो हुन्छ, डेलिभरी जानु पऱ्यो। भर्खर 6 बज्यो, 6 बज्नु लाग्यो, 10-15 मिनट छ। अब हामी डेलिभरी चाहिँ यो चाहिँ टोइलेटको होइन हो, यो चाहिँ हाम्रो टोइलेट हो। यस्तो जाडो हुन्छ बिहान बिहान, पुरै छोड्यो नि भयो, अब जानै पऱ्यो नि त। अब काम यही हो, यही काम गर्न आएको उता कोभिड नेपालबाट। यहाँ चाहिँ रेडी छ, यो यत्रो कार्टुन आज चाहिँ अँध्यारो छ यार, यस्तो अँध्यारो छ, कुरै नगरेन भयो। खास अहिले त उज्यालो हुनुपर्ने होइन यार, 6 बजिसक्यो आज, भोलि बिहान 6 बजे अँध्यारै हुन्छ यार। बाहिर कस्तो दामी छ यार, लाइट डे लाइट, तातो उज्यालो होला अरे। हामी चाहिँ अहिले पुग्यौँ, म त कस्तो यार बाटोमा पुरा सुत्दिएछु कि, कस्तो यार निर्सिन्द्र आइदिएछ अनि सुत्दै रहेछ। पुगेर ठ्याक्कै पुगेर यहाँ झर्ने ठाउँमा अनि आज सिले उठाएर अनि अब ऊ त्यो अब यति यति चाहिँ ऊ यहाँ झार्नुपर्छ, ऊ यहाँ त्यहाँभित्र चाहिँ राख्नुपर्छ, 2,000 राख्ने हो रे। हारिसकेपछि अनि फेरि अरू पनि राख्नुपर्छ होला, तर ठाउँ त दामी छ, यो टनेलै टनेल छ क्या यतातिर, सबै एग्रिकल्चरको फिल्ड हो नि त यो, अनि टनेलै टनेलहरू छन् माथि, कस्तो छ पाहाड छ, दामी छ यस्तो ठाउँहरू। अब यो खोल्नुपर्छ, फुरियो भन्छ बुढोले रिसाउँछ, काममा लाग्नुपर्छ। जाडो वाइल्डै छ यार, कस्तो जाडो छ, कुरै छोडिनु भयो। सफा मौसम देख्यो हा, तर जाडो यस्तो छ, यस्तो यस्तो लगाएर काम गर्नुपर्छ, लाउने बेला चाहिँ सजिलो हुन्छ नि त, तातो हुन्छ अलिअलि। बुढोले चाहिँ त्यहाँ माथिबाट यहाँ फालिदिन्छ, मैले चाहिँ एउटा भित्र लिएर राख्छु, मजा आउँछ अनि फाइनल्ली यो सबै पछाडिको 2,000 बाकस चाहिँ यहाँ झार्यो, अब बाँकी बाकस चाहिँ अर्को ठाउँमा झार्नुपर्छ। यस्तो गाह्रो हुन्छ झार्ने बेला, ऊ अर्को गाडी आइसकेको छ हाम्रो, अब फेरि यो सानो गाडीमा फर्किनुपर्छ। अब यति झारेर यो गइहाल्छ अनि त्यो सानो गाडीमा चाहिँ त्यो झारेर अनि हामी बिस्तारै ठ्याक्क 12 बजे खाना खाने गरी कम्पनी पुग्नुपर्छ, ठ्याक्क 12 बजे पुग्नुपर्छ है कम्पनी खाना खाने बेला। कुकुरको व्यवस्था हेर न यार, कस्तो तातोमा बसेछ कुकुर, त मोज त कोरियामा कुकुरलाई हो यार, मोज हुन्छ यता कुकुरहरूलाई, प्लास्टिक गियर गर्छ नि जनावर कुकुरहरू बिरुवाहरूलाई, हामी राति राँदै हानिदिन्छौँ। यत्रो बाटोबाट ह्यास बाटो घुमाउला छ, मुला बुढो यति बाटो घुमाइदिन्छ, यो घुमाइदिइहाल्यो त्यस त्यस आइमा ट्रेन्ड यही यही खुचुल्लाबाट घुमाइदियो यार। यस्तो धेरै टनल छन् कि, टनलमा यो एग्रिकल्चर एग्रिकल्चर गर्ने यहाँ, त्यो उताको समुद्र त के धेकेला र अहिले यसमा, उता समुद्र छ अब घुम्न पायो नि के होइन, यसो बाहिरबाट हेरे सक्यो यो खेङ्जु याङनामेन, खेङ्जु याङनामेन, खेङ्जु याङनामेन भन्ने ठाउँ हो यो, खेङ्जु याङनामेनको समुद्र बाधा हुन्छ बुढोले, अनि समुद्र चाहिँ दामी छ तर यार, यस्तो व्यवस्था आयो पुरा भुसन गएर आयो खालि फादा हेर्न एकचोटि, अब नेक्स्ट टाइम यहाँ आउनुपर्छ। नजिकै छौँ तर अब खासै घुम्दैन क्या, ऊ याङछेन गयो आयो मजा आउँदैन, अब नेक्स्ट टाइम चाहिँ बाहिर बाहिर घुम्नुपर्छ कि, अलिअलि बिताउने बित्तिकै हामी याङछेन जान्छ, ऊ थेगु जान्छ आउँछ, अब यस्तो यता यतातिर नजिकै खेङ्जु उल्सान यता यता घुम्नुपर्छ हेर अब देखि। हामी चाहिँ ऊ त्यो अर्को गाडी गएछ क्या, त्यो अर्को गाडीमा त्यहाँ ठुलो गाडी जान्दैन त भित्र यस्तो गल्लीतिरमा, अनि यो गल्लीमा चाहिँ हामी कता चल्ला छौँ, हामी आज सिम अर्को बुढो त्यहाँ गएर यो त्यो भएको सानो गाडीको भएको जस्तो झार्छौँ हामी त्यहाँ हिगो भिडियो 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 छलेको त के भिडियो इगो नेपाल छेगा छेगा खाजक सारम नेपाले इगो यो भिडियो भयो इगो अतक्क। हामी चाहिँ यहाँ यस्तो छ, खोला नाला यस्तो भएको छ, यहाँ बाटोमा यस्तो छ, गाह्रो छ यो के गर्ने। हामी चाहिँ यो बाटो भड्केको अवस्था,
बाटो बढिया त के भन्नु यहाँ यता उता टनेल टनेल कन्फ्युज भएर बुढो फोन गर्ने हुन्छ त यो आज यो घरमा हो कि यहीँ हो जस्तो छ तर ताला हाने त्यो बुढोले बुढोले त्यहाँ लगेर आयो त खासमा त्यहाँ नै हिँड्नु रहेछ कि हामी बाटो भड्किएको अवस्था यो एग्रिकल्चरको फिल्डमा चाहिँ यो खोइ के हालेछ मलजल यस्तो गनाइरहेछ यार यस्तो मलजल हालेछ यहाँ बोट बिरुवा होला गल्लीमा लास्टै ल्याङ हुन्छ यार भेटी त भेटिन्न कि कहाँ हो के हो थाहै छैन ऊ त हुन्छ अब फोन हान्दा त यहाँ गरेर यो टनलिएर अगाडि आयो हुन्छ सबै टनल एउटै एउटै नास्क हुन्छ फाइनल्ली उताबाट त्यो हाम्रो गाडी आउँदैछ फाइनल्ली यो टनलभित्र चाहिँ राख्नु भन्ने कुरा आयो अरे अब यही टनलभित्र होला राख्नु सायद यहाँबाट भित्र फेरि भित्र यताभित्र यस्तो छ कि ओहो डाइनिङ टेबल छ त ओमा कडक्स दामी छ त यहाँ यहाँभित्र त यहीँ हो भन्ने चाहिँ अब निष्कर्ष आयो अब यहीँ हो कि हेर म त फेरि कन्फर्म चाहिँ आएन र खान्दैछन् कुराहरू गाडी आइसकेको छ अर्को गाडी आइसकेको छ अब अर्को गाडीमा पनि झर्नुपर्छ त्यो झम्बो यो ज्याकेट खोल्नु पऱ्यो यार लास्टै गर्मी भयो यहाँ काम सकियो सबै यहाँ गाडीको राखेर अब अधि अब हामी जान्छौँ यसो खोङजाङ खोङजाङ अब हामी खोङजाङ जान्छौँ कारखानामा कम्पनी जान्छौँ अनि त्यहीँ खाना खान्छौँ अब यो छोङ्गी चाहिँ भित्र राखेर यो र यो दुइटा भित्र राखेर यो छोटो ढोका लगाइदिनु पऱ्यो ल बाई बाई यो ठाउँ अब हाम्रो गाडी हिँड्यो अर्को गाडी हो बुढोमा छ म चाहिँ यही गाडीमा जान्छु अहिले अब हामी 11 बज्न आँट्यो खास 10:30 भयो ठ्याक्कै हामी 1.5 घन्टामा कम्पनी पुग्छौँ अनि भात सात खानुपर्छ त्यसपछि फेरि कम्पनीमा काम गर्नुपर्छ यस्तै हो जिन्दगान तर्फ मर्ला नि के छ र भने जस्तै हो धान सबैले काटेर सकिसक्यो त्यो धानको बाला चाहिँ लग्ने रहेछन् तलको नल चाहिँ छोड्ने रहेछन् अब बुढो फेरि यहाँनिरबाट गाडी घुमाइदिन्छ यस्तो मान्छे छ यार यो यारे अब 20-25 वर्ष भइसक्यो एक्सपिरियन्स छ नि त म त चढ्दैन यस्तो यस्तो बेलामा घचा घुचुक भयो नि ज्यान प्यारो छ नि त दाल हो अरू त यस्तो यस्तोमा म त चढ्दैन खासै किनकि के भइहाल्यो भने बाल हुन्छ नि त उनीहरू त बाल लाग्यो उनीहरू लागिहाल्यो अब त्यस्तो हुन्छ भनेर जान्छौँ फेस छ फेस छ ओके थासी छ भयो भन्नुहोस् अर्को गाडी आउँदैन रे अब कम्पनी भन्छौँ त्यही खानासाना खानुपर्छ सक्यो बिहान आयो भने लास्टै गाह्रो हुन्छ यहाँ ढाड दुख्छ बिहान चिसो कति हुन्छ यहाँ लास्टै चिसो हुन्छ ढाड दुख्छ त्यही नि 2 घन्टाको ओभर टाइम हुन्छ नि त बिहान 6 बजी आयो नि 7-8 बजी 2 घन्टा ओभर टाइम भयो अब बेलुका दिए पनि भयो नदिए पनि भयो नदिएकै राम्रो हुन्छ कि बेलुका चाहिँ बिहान 1 घन्टा भइहाल्यो 2 घन्टा भइहाल्यो अनि बेलुका रेस्ट हुन्छ त्यही हो टनेलहरू यस्तो हो यस्तो हुन्छ माटो यो पाहाड फुटाएर ठुलो पाहाड फुटाएर बिचमा बाटो बनाएको छ ओ इच्छा नोबेक 2500 मिटर रहेछ सबभन्दा लामो टनेल हो कि अब यो इरेखे थनेल नेपाल अप्सय हो अप्सय हो इगो हाङ्गुके छ थनेल इगो नेपाल इरेखे अप्सय हो इगो थनेल अप्सय हो इगो नेपाले थोन अप्सय हो नाजुङ यगी छ यगी यगी हिँडेछ नाजुङ नेपाल नेपाल कसरी बनाउने हामीले अब त्यही टनेल सकिने बित्तिकै नजारा कस्तो दामी हुन्छ क्या हिको फादा फादा आफे फादा अगाडि फादा छ समुद्र साजिन भिडियो छ नि
수 있게 해. 아, 어. 트라이 수 있게 해. 아. 트라이 수 해, 임마. 아, 네네. 잘했어, 얘들. 다리 밭에 있는 우리. 11시 반 우리. 야 오늘 벌써? 아 우리 समुद्र हेर्न पछि अहिले अब त्यही गएर आउँ बुढो चिड भनेको नाइ भन्यो अ ठीक छ काम गर्नु पर्छ खाना चाहिँ खाना खाने गरी पुग्नु पर्ने छ के त्यही भएर पनि हो न त ठीक खाने पल सारम चिनगु अ होइ छ है यसो सारम त होइ छ सारम चिनगु नेपाल नेपाल चिनगु काछी भयो मोलो पता घुम्न आउनु रे आउनु पर्छ गडा रोइ सबै जना हामीहरु गाउँडा पनि सहर बजार जस्तो हुन्छ ओहो मन्डी है क्या मन्डी लाज त त्यहाँ पर हो सब्जी मन्डी है क्या इको सब्जी मन्डी आज छ ओल चाङनाल ओल चाङनाल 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 आ मैले त सब्जी मन्डी सोचेर आएको नेपालतिर यस्तो सब्जी मन्डी हुन्छ नि त त्यो त्यो पहाड एउटा छ त्यो पहाड एउटा छ हैन बीचमा ठुलो त्यो पुलले जोड दिएछ के हो त्यो यो पुलले जोड दिएछ भने यार विकास हो क्या यार यो विकास त के भन्नु पुल हालेको छ त्यो दुईवटा पहाडले जोड्ने बिचमा पुलले त्यत्रो पुल हालेर जोड्ने खायो यार अति के अति विकास क्या यार त्यस्तो गर्नुहुन्न कि गाह्रो पर्छ नि त अरूहरूलाई हेर न त्यो कत्रो छ त्यो मा हुन त कुन त को हेर्ला हेर्न त त्यहाँदेखिको हेर्दै हुनुहुन्छ भने यसो टनेल सनेल हाल्नु पर्ने हो भने एउटा मात्रै टनेल हाल्दैछ त्यहाँ थानकोटतिर कि टर्नेर आज चाहिँ खाँची हानपन नाजुङ्गे नेपाल खास एक यहाँ हो नेपाल खास एक टनेल नेपाल थोङ्गे थोङ्गे नेपाल गएर कुरा गर्नुपर्छ टान्टोरी महानगरको मान्छे होला नि पुरा रोडमा कालो पत्रे सक्यो त्यो सेतो नदेखिने भए नि त यस्तो यस्तो भए यसलाई चाहिँ कलरिङ गर्दैछन् तिनीहरूले चाहिँ सब आफ्नो काम गर्दैछन् अरे यस्तो बिजी हुन्छन् मान्छेहरू गेममा टिभीमा देख्थेँ यार यस्तो रोडहरू चारवटा रोड छ माथि यार चारवटा रोड छ भने दुईवटा यता दुईवटा तल दुईवटा तल दुईवटा माथि यस्तो चारवटा रोड छ क्या त्यहाँबाट तिनवटा छुट्टा दुइटा पर चारवटा पर तिनवटा कि चारवटा छ यस्तो छ यार रोड त विकास त वाइल्डै छ यार उजाडिएका रुखहरू आयो अब पहिला हरियो थियो फुल्थ्यो कम्पनी पुग्यो अब खाना खानुपर्छ अब कम्पनीभित्र काम गर्न एकछिन जानुपर्छ 10 मिनट 35 भा 45 मिनट निस्किने 10 मिनट काम हुन्छ कम्पनीभित्र त्यसपछि खाना खानुपर्छ त्यसपछि रेस्ट हुन्छ त्यसपछि के हुन्छ काम गर्नुपर्छ के गर्ने ल राजेशी पुग्यो हामी कम्पनी ल ओके बाई बाई गाइज यसो च्यानललाई सब्सक्राइब हानिदिनु पऱ्यो केटा हो के हो गाइजहरू केटाकेटी हो यसो हानिदियो ल अलिक ग्रो गर्नु पऱ्यो कि भएन यार च्यानल ल बाई बाई